नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो टेलिभिजनको यो विशेष लाइभ विशेष सन्दर्भमा म नवराज तानुक। विशेष गरी देशको बदलिदो राजनीतिक परिवेशसँगै विभिन्न घटनाक्रमले चर्चाहरू बेला बखतमा ल्याइरहेको छ। विशेष गरी नेपालका मेजर दलहरूभित्रको आन्तरिक विवाद र पछिल्लो समय नेपालका कम्युनिस्टहरूको विभाजनको मुद्दा यतिखेर आम जनताको मुखारबिन्द अर्थात् उहाँहरूका चोक चोकमा पनि यी आवाजहरू उठ्न थालेका छन्। साँच्चीकै यो गठबन्धनको सरकार जनताको आवश्यकता हो या कम्युनिस्टहरूलाई दिइएको जनमतको कम्युनिस्टहरूले त्यो जनमतको सम्मान गर्न सकेनन्, यो पनि यतिखेर विचार बहसको विषय बनेको छ। साँच्चीकै भन्ने हो भने देशमा कम्युनिस्टहरूले लामो समयपछि अर्थात् 2006 सालपछि 2074 को आसन्न निर्वाचनमा अत्याधिक मत प्राप्त भयो, तर उक्त मतलाई सम्माननीय रूपमा रहँदा होस् या पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले र तत्कालीन गठबन्धन बनिसकेपछि एकता भएको नेकपाको सरकारले जनताको मन जित्न सकेन र आन्तरिक किचलो र विवादबाट नेकपा एमाले विभाजित भइसकेको अवस्था छ। यो विभाजनको पछाडि को कति ब्लेम या हिरो भन्ने कुरा पनि प्रश्नहरू आम जनताको मनमा छन्। विशेष गरी कांग्रेसको सरकार र त्यसमा पनि पार्टी सभापति प्रधानमन्त्री बनेसँगै सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टी फुटाउ सम्बन्धीको अध्यादेश जारी गरेर नेकपा एमाले फुटाइदिनु भएको हो त। आरोपको बीचबाट यो अध्यादेश आजको आवश्यकता थियो कि थिएन? आफ्नो पार्टीको महाधिवेशन गर्न नसक्ने नेतृत्वले अर्काको पार्टी फुटाउन कति रोल खेल्नुभयो भन्ने आम जनताले पनि प्रश्न गर्न थालेका छन्। विशेष गरी नेपाली कांग्रेसको महाधिवेशनलाई केन्द्रित गरेर खास गरी कार्यकर्ता र विशेष गरी उहाँहरूको क्रियाशील सदस्यताको विवाद भने कायमै रहेको परिस्थितिमा आफ्नो पार्टीभन्दा अर्काको पार्टीतिर के कांग्रेसले यतिखेर हतौडा हानेकै हो त? यिनै विषय प्रसङ्ग र विशेष गरी नेपाली कांग्रेसभित्रको आसन्न महाधिवेशन र नेतृत्व र नीतिको सवालमा पछिल्लो समय बहसहरू सुरु भएको छ। जसको नीति त्यसको नेतृत्व हो या नेतृत्व गर्नेले चाहिँ नीति त्यस अनुरूप चाहिँ लिने गरेको छ। नेपाली कांग्रेसको महाधिवेशन के साँच्चै अब मङ्सिरमा सम्पन्न हुन्छ? वडा महाधिवेशनहरू वडा अधिवेशनहरूको मिति अझै पनि शङ्काको घेराभित्र रहिरहँदा आज मात्रै कांग्रेसले क्रियाशील सदस्यता विवाद सम्बन्धी छानबिन समितिले चाहिँ आफ्नो प्रतिवेदन बुझाइसकेपछि के साँच्चै यो विवाद अब समाधानतिर जान्छ? यिनै विषय प्रसङ्गमा विशेष गरी नेपाली कांग्रेसको रोल र देशको बदलिदो राजनीतिक परिवेशसँगै नेपाली कांग्रेसको महाधिवेशन कति सम्भव कति असम्भव र नेपाली कांग्रेसको नयाँ नेतृत्वमा नीति प्रधान हो या नेतृत्व प्रधान हो भन्ने सवालमा रहेर कुराकानी गर्दैछौँ। आजको यो विशेष अङ्क विशेष लाइभमा हामीसँग नेपाली कांग्रेसका प्रभावशाली युवा नेता समेत रहेका केन्द्रीय सदस्य गुरुराज घिमिरे आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते। सन्चै हुनुहुन्छ नि? ठिकै छ। अब मैले प्रश्नको केही पृष्ठभूमिमा कार्यक्रमको शुभारम्भमा पनि भनिसकेको छु। विशेष गरी पार्टी विभाजन सम्बन्धी अध्यादेश आजको आवश्यकता थियो या थिएन? तपाईहरूले गर्दा नेपाली कांग्रेस र विशेष गरी शेरबहादुर देउवा तपाईको पार्टी सभापति सम्माननीय प्रधानमन्त्री भइरहँदा पार्टी फुटाउने सम्बन्धी अध्यादेश ल्याएर एमालेलाई धुजा पार्नुभयो। किन भिलेनको रोल खेल्नुभयो तपाईँहरूले? अब हेर्नुहोस्, चाहिँ सदन नचलेको बेलामा संसदको अधिवेशन चाहिँ जारी नरहेको अवस्थामा संसदको अधिवेशन अन्त्य भएर अर्को अधिवेशन प्रारम्भ हुन बिचमा चाहिँ एउटा लामो समयको अन्तराल रहेको बेलामा चाहिँ शासन प्रशासन सञ्चालनमा चाहिँ कुनै चाहिने कानुनको आवश्यकता पर्यो भने चाहिँ ल्याइने एउटा चाहिँ कानुन सरहको चाहिँ एउटा चाहिँ वस्तु हो। एक प्रकारले भनौँ न, यो अध्यादेश भनेको कानुन सरकै चिज हो। यो कानुन वा सो सरहको मान्यता प्राप्त एउटा बाटो हो, वैधानिक एउटा चाहिँ बाटो। मतलब यो सधैँभरि लोकतन्त्रलाई चाहिँ अध्यादेशले नै चलाउने बाटो हामीले रोज्यौँ भने त्यो गलत हुन्छ होइन। अध्यादेशबाटै मुलुक सञ्चालन गर्ने काम हामीले गर्नु हुँदैन। तर अध्यादेश चाहिँ अवैधानिक हो, अध्यादेशै गलत हो एकदमै भन्ने ढङ्गले हामी व्याख्या गर्छौँ। हिजो चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदा अथवा त्योभन्दा अघिका पूर्ववर्ती सरकारहरूले पनि आवश्यकता पर्दा अध्यादेश ल्याएकै थिए र दल विभाजन सम्बन्धी अध्यादेश यसभन्दा अघिका प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी ओलीजीले पनि ल्याउनु भयो। अब मलाई त के हक छ भने म नेपाली कांग्रेसको एउटा त्यस्तो केन्द्रीय सदस्य हुँ जसले उहाँले ल्याउनु भएका दुईटा अध्यादेशहरूमध्ये एउटा चाहिँ नि संवैधानिक परिषद सम्बन्धी अध्यादेश र एउटा दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनुभयो। उहाँले ल्याउँदा मैले चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश गलत ल्याउनुभयो, किनभने त्यहाँ मुख्य विपक्षी दलको नेतालाई हटाएर प्रमुख विपक्षी दलको नेता चाहिँ को बेगरको पनि चाहिने सुरक्षा परिषदको परिकल्पना संवैधानिक परिषदको परिकल्पना गर्नुभयो उहाँले। त्यो गलत हो, बिल्कुलै गलत हो। किनभने विपक्षी दलको नेता भने चाहिँ राज्य सञ्चालनको एउटा अङ्ग हो, सरकारको अङ्ग हो।
विपक्षी दलको नेता भने साँच्चै भन्ने हो छाया भने। सरकार भनौँ न। अब छाया सरकारकै प्रधानमन्त्री हो, तर अब संसदको पनि एउटा अभिन्न अङ्ग हो र चाहिँ नि सरकारको पनि अभिन्न अङ्ग हो। विपक्षी दलको नेता बेगरको अथवा विपक्षी दलको मुख्य विपक्षी दलको अनुपस्थितिको हामी कल्पना गर्न सक्दैनौँ समुन्नत लोकतान्त्रिक प्रणालीमा। त्यसैले यो गलत गर्नुभयो उहाँले भनेर मैले भने एक। र अर्को चाहिँ नि दल विभाजन सम्बन्धी अध्यादेश आउँदाखेरि केन्द्रीय कार्यसमितिको 40% वा संसदीय दलको 40% भनेर लिएर आउनुभयो र त्यसको विरोध भयो, चौतर्फी विरोध भयो, मेरो पार्टीले पनि विरोध गर्यो। तर यो चाहिँ वास्तवमा सही कुरा हो। दलभित्र किचलो छ, दलभित्र आन्तरिक रूपबाट कलह छ, दल एकै ठाउँ बस्न सक्दैन होइन। उहाँहरूभित्र अथवा कुनै दल विशेषभित्र चाहिँ नि एकताबद्ध चाहिँ नि कुनै अभियान अथवा कुनै गतिविधिहरू अगाडि बढ्दैन भनेपछि त त्यो त संसदका लागि पनि दलका लागि पनि अप्ठ्यारो सिचुएसन हो नि त, अप्ठ्यारो अवस्था हो नि त। अर्काको दल अर्काको घरमा झगडा भएको छ आगो लगाइदिने होइन, उहाँहरूले ब्लेमको रोल खेल्नु होइन, किन चाहिँ यतिखेर तपाईँहरू ब्लेमको रोल होइन, नफुटायो हो नि त। हिजो तपाईँहरूले विरोध गरेको होइन, गत 77 सालको वैशाख 8 गते अध्यादेश ल्याइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीको तपाईँहरूले खुलेर विरोध गर्नुभयो होइन। आज तपाईँहरूले ल्याउँदा चाहिँ सही, हिजो ल्याउँदा गलत कसरी भयो मलाई होइन, हिजै ल्याउँदा सही भन्ने मान्छे हुँ म त। हिजै ल्याउँदा तपाईँलाई त्यही भन्दैछु त, हिजै ल्याउँदा सही भन्ने मान्छे हो म। हिजै मेरो ट्विटमा, मेरो के भन्छ फेसबुकमा, सामाजिक सञ्जालमा मैले व्यक्त गरेका धारणाहरू अहिले पनि सुरक्षित छन्, खोजेर हेर्दा पाइन्छ। त्यसो भएको हुनाले म चाहिँ यसमा चाहिँ म गुरुराज मलाई एउटा कुरा भन्नुहोस् त घिमिरेज्यू, हिजो नेकपा एमालेका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेश काङ्ग्रेसले विरोध गर्नु मूर्खतापूर्ण थियो, गलत थियो हिजो? उहाँले हेर्नुहोस्, त्यो चाहिँ के हो भने सदनलाई अन्त गरेर होइन, कहिलेकाहीँ हामी चाहिँ नि अध्यादेशको बाटो अवलम्बन गर्छौँ नि। अहिले पनि मैले सुरुमै भने नि तपाईँलाई, सकेसम्म यस्ता कानुनहरू सदनबाटै ल्याउनुपर्छ। सदन छल्ने बाटो हामीले अख्तियार गर्नु हुँदैन। यस्ता कामहरूलाई हामीले चाहिँ नि सदनबाटै चाहिँ नि पास गराएर ल्यायौँ भने त्यो वास्तवमा लोकतन्त्रको चाहिँ एउटा सुन्दर पक्ष र लोकतन्त्रको आत्मा अथवा लोकतन्त्रको चाहिँ साँच्चै भन्ने हो भने अन्तरात्मा नै त्यही हो। तर यदि कहिलेकाहीँ आवश्यक पऱ्यो भने ल्याउनु पनि सकिन्छ। त्यसो भएको हुनाले अहिले नेकपा फुटाउने काम पनि हामीले गरे होइन। नेकपा फुटाउने काम सर्वोच्च अदालतको फैसलाबाट भयो। नेकपा फुट्ने काम हामीले गरे आएन। नेकपा एमाले भित्रको अन्तर्कलह पनि हामीले बढाएन। हामीले नेकपा विभाजित होस्, नेकपा एमालेमा कलह बढोस् भनेर देवी देउराली धाएको पनि छैन। मन्दिरमा पूजा अर्चना गरे पनि छैन। अहिले चाहिँ आफ्नो सरकार बचाउनलाई चाहिँ अर्काको पार्टी फुटाइदिनु होइन, उहाँहरूको पार्टीको किचल हो त। अब सदन सञ्चालनमा पनि देखिने भयो नि त उहाँहरूको किचल हो होइन। सर्वोच्चको फैसलाबाट पनि के भयो भने पछिल्लो चाहिँ पटक चाहिँ परमादेश जारी गर्दाखेरि सर्वोच्चले गरेको फैसलालाई पनि हामीले हेर्न सक्छौँ, आधार बनाउन सक्छौँ। संविधानको धारा 76(5) को प्रयोग गर्दाखेरि चाहिँ व्हिप लाग्दैन होइन। यी सबै कुराहरू चाहिँ त्यो स्वतन्त्र धाराको हैसियतमा त्यसलाई राखेको हो। 76(2) को प्रयोग यसअघि नै भइसकेका हुन्छ। त्यसमा चाहिँ दलको चाहिँ सिफारिस, दलको समर्थनको आवश्यकता हुन्छ। 76(5) मा आवश्यकता हुँदैन भनेरै परमादेश चाहिँ जारी गर्यो नि त सर्वोच्चले। त्यसैले अहिले किचलो कायम राख्ने केपी ओलीजी र माधव नेपालको चाहिँ नि उहाँहरूको एकअर्कालाई आरोप प्रत्यारोप सुनिरहनु पर्ने, सदनमा त्यसको असर, सरकार सञ्चालनमा असर, फेरि माधव नेपालजीहरूले चाहिँ नि परमादेश जारी गराउने सन्दर्भमा ठुलो भूमिका खेल्नु भएको छ होइन। यो त साँच्चै भन्ने हो भने दल फुटाउने होइन। भन्नुहोस् त, त्यसो भए दलहरूलाई एउटा कुरा भन्नुहोस् त, तपाईँहरू आफ्नो सरकार बचाउनलाई अहिलेको यो अध्यादेश ल्याइएको हो या माधव नेपाललाई सेफ ल्यान्डिङ गर्न महन्त ठाकुरलाई चाहिँ उहाँहरूको राजनीतिक अस्तित्व बचाइदिनु? दुईटा कुरा, एउटा दलको व्यवस्थापन होइन, दलहरूको व्यवस्थापन, नेताको व्यवस्थापन, संसदभित्र दलहरूको व्यवस्थापन एउटा। अर्को कुरा त तपाईँको सरकार बचाउनलाई त दरकारै छैन। यो सरकार त बच्न आवश्यकै छैन साँच्चै भन्नुहुन्छ भने। यो सरकार अब कसैले ढाल्नै सक्दैन। यो सरकार संविधान त होइन। यो सरकारको विपक्षमा के अरे विरुद्धमा चाहिँ नि यदि बहुमत कसैले जुटायो भने पनि यो सरकार ढल्दैन। यो सरकार चुनाव गराएर मात्रै बिदा हुन्छ। यो सरकार संविधानले त्यही कुरा चाहिँ स्पष्ट गरेको छ, सुनिश्चित गरेको। मजाले कम्फर्टेबल बनाइदिनु भयो नि तपाईँहरूले होइन। अब कसैले हटाउन नमिल्ने भने यो त संविधानले नै भनेको छ। 76(5) पछि 76(7) मा गएर एकैचोटि चाहिँ चुनाव जान्छ, चुनावमा जान्छ। अस्ति विश्वासको मत नल्याए भए पनि चुनाव हुन्थ्यो। विश्वासको मत ल्याएपछि अब 17 महिना 16 महिना फुटेपछि राजनीतिक रूपमा तपाईँहरूलाई फाइदा चाहिँ पक्कै होला होइन चुनावसम्म? यसो हुन्छ, दलहरू जुट्दा घाटा हुने कुरा हामीले भोगिसकेका छौँ होइन। नेकपा एमाले र माओवादी केन्द्र जुट्दा हामीले घाटा बेहोर्यौँ नि त। त्यसैले अब उहाँहरू फुट्दा नाफा हुने त स्वाभाविक कुरा हो।
अब यस्तो परिस्थितिमा मलाई भन्नुहोस् त अहिले जस्तो नेकपा एमाले भित्रको विवादले राष्ट्रिय राजनीतिमा के सिनेरियो देखाउँछ अब चाहिँ यो, किनभने निर्वाचन आयोगले फैसला गर्न बाँकी छ, अर्थात् प्रमाणपत्र दिन बाँकी छ, तपाईँहरू हौसिनु भएको छ, गठबन्धनले अहिलेसम्म मन्त्री परिषद विस्तार गर्न सकेको छैन, सरकारको यसो मर्निङ सो द डे अर्थात् यसको यो गति हेर्दाखेरि यो लामो रेसको घोडा हो कि छोटो रेसको घोडा हो प्रष्ट देखिँदैछ क्या। त्यस कारण चाहिँ अहिले यो जुन देखिरहेको छ सिनेरियो, पोलिटिकल सिनेरियो, यसले चाहिँ देशलाई कतातिर लग्दैछ? हेर्नुहोस्, अब यो सरकार निश्चित समयको घोडा हो, यो पूर्व निर्धारित समयको 16-17 महिना पूर्व निर्धारित समयको यो घोडा हो, निश्चित समयको घोडा हो। यो 16-17 महिनापछि चुनाव गराउन आएको सरकार हो र यो सरकारले चाह्यो दलहरूभित्र समझदारी भयो भने चुनाव चाहिँ नि घोषणा गरेको मितिले 6 महिनाभित्र हुनसक्छ होइन, 4 वर्ष पुरा हुन्छ मङ्सिरमा। त्यसपछि चाहिँ नि सरकारले चाह्यो भने, राजनीतिक दलहरूले चाह्यो भने 6 महिनाभित्र चैत वैशाख जेठमा पनि चुनाव हुनसक्छ होइन। स्थानीय चुनावलाई पछाडि सारेर त्यो संवैधानिक चाहिँ नि हाम्रा चाहिँ बाटाहरू छन्। त्यसो भएको हुनाले यो निश्चित र पूर्व निर्धारित चाहिँ नि समयको घोडा हो यो सरकार। र तपाईँले भन्नुभएको चाहिँ नेकपा एमालेको विभाजनले मुलुकको राजनीतिलाई के असर गर्छ भन्नुभयो नि, यो ठुला राजनीतिक दलहरू विभाजित हुनु हुँदैन कुनै पनि हालतमा। साँच्चै भन्नुहुन्छ भने सकेसम्म, कुनै पनि हालतमा नभनौँ, सकेसम्म विभाजित हुनु हुँदैन। दलहरूको विभाजनले त्यसको असर चाहिँ मुलुकको राजनीतिमा पर्छ, राजनीतिक स्थिरता समाप्त हुन्छ। जस्तो गत संसदीय निर्वाचनमा 5 वर्षका लागि नेपाली जनताले सरकार चलाउन तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनलाई बहुमत दिएका हुन् नि त होइन। त्यो विभाजनसम्म पुर्याउने काम त उहाँहरूकै गतिविधिले भयो नि त, नेपाली कङ्ग्रेसले त होइन त होइन। विभाजन गराउन कुनै रोल खेलेको छैन, हाम्रो कारणले कल बढ्या पनि होइन, हाम्रो कारणले दल विभाजित भएको पनि होइन। एक टुक्रा मात्रै होइन, 3 टुक्रा भयो। माओवादी केन्द्र आफ्नै ठाउँमा, नेकपा एमालेका 2टा समूह आफ्नै ठाउँमा, अहिले नेकपा समाजवादी बन्यो। तर कङ्ग्रेसलाई आरोप चाहिँ के लाग्छ भने 2054 सालमा पनि तत्कालीन कृष्णप्रसाद भट्टराई हुँदा पनि यो परिस्थिति आयो। आज पनि शेरबहादुर देउवा हुँदा एमालेमै तपाईँहरूलाई वज्रपातै गर्नुपर्ने, डन्डै बजाउनु पर्ने, हतौडै ठुलै हतौडा लिएर होइन। हामीले त नेकपा एमालेलाई होस् अथवा नेकपालाई होस् 5 वर्ष सरकार चलाउन बारम्बार सद्भावना प्रकट गऱ्यौँ, बारम्बार सद्भावनापूर्ण व्यवहार गऱ्यौँ। हामीले कहिल्यै पनि उहाँहरूलाई अप्ठ्यारो पारेनौँ, न सदनमा अप्ठ्यारो पार्यौँ, न सडकमा अप्ठ्यारो पार्यौँ। हाम्रा नेताहरूले बोल्दा हामीले बोल्दा भन्यौँ। 5 वर्षका लागि चाहिँ नि सरकार चलाउने जिम्मेदारी प्राप्त गर्नुभएको छ। उहाँहरूले निर्वाचनको बेला र पछि सरकार बनाएपछि भन्नुभएको कुरा पनि थाहा छ। अब हामी 5 वर्ष होइन 50 वर्ष सरकार चलाउन आएका हौँ, संसारभरिका कम्युनिस्टहरूलाई देखाइदिन्छौँ। कङ्ग्रेस त सिद्धियो, कम्युनिस्ट चाहिँ नि कसरी ले शासन गर्छ कम्युनिस्ट पार्टीले त्यो देखाइदिन्छौँ। नेपाललाई चाहिँ नि कम्युनिस्ट पार्टीको विश्वविद्यालय बनाउँछौँ होइन भनेर उहाँहरूले भने हो नि त। नेपाली कङ्ग्रेस कहाँ छ? सङ्ग्रहालयमा पुगिसक्यो। शेरबहादुर देउवा अन्तिम प्रधानमन्त्री हुन् भन्ने केपी शर्मा ओलीजीले देखिरहनु भएको छ नि त। शेरबहादुर देउवा त फेरि भन्नुभयो होइन। सङ्ग्रहालयमा को पुग्न लाग्दैछ? विश्वमा वैचारिक रूपमा सङ्ग्रहालयमा पुगेको विचारका चाहिँ नि धारकहरू, त्यो विचारलाई चाहिँ नि अनुसरण गर्ने पार्टी र तिनका नेताहरू चाहिँ संसारभरि दिग्विजय प्राप्त गरेको चाहिँ दण्डित त गरेको हो नि होइन, मान्नुहुन्छ? हजुर, जनताले पनिसमेन्ट त गरेको हो नि होइन? कसलाई? तपाईँहरूलाई गत निर्वाचनमा होइन। त्यो चाहिँ यस्तो हो, 2 तरिकाबाट व्याख्या गर्न सकिन्छ। अब दलको गठबन्धन भयो, 2टा दलको हामी हार्यौँ, जनमत उहाँहरूको बढी भयो, खप्टियो नि त। 2टा दल खप्टिएपछि त हामी तल पऱ्यौँ होइन, उहाँहरूको ग्राफ माथि गयो। र अर्को चाहिँ के हो भने दलभित्रको अव्यवस्थापन र हिजो सरकारमा जाँदाको जनअपेक्षा, जनताको ठुलो अपेक्षा थियो नि। हामीले 48मा जिम्मेदारी प्राप्त गऱ्यौँ, 46 पछि लगत्तै हामीले संविधान बनाउने, निर्वाचन गराउने जिम्मेदारी प्राप्त गरौँ, 48मा बहुमत हामीले प्राप्त गऱ्यौँ, 56मा फेरि बहुमत प्राप्त गऱ्यौँ होइन। र यो प्राप्त भएको जुन जिम्मेदारीलाई हामीले कुशलतापूर्वक सम्पादन गर्न सकेनौँ। 48 को बहुमत प्राप्त सरकार हामीले 3.5 वर्षभन्दा हामीले चलाउन सकेनौँ। 56 सालमा प्राप्त भएको बहुमतलाई 59 सालमा संसद विघटन गरेर फेरि मुलुकमा राजनीतिक स्थिरता हाम्रै कारणले सुरुवात भयो। त्यसो भएको हुनाले हिजो हामीले कमजोरी गरेका छौँ। यसमा चाहिँ नि मैले चाहिँ नि भन्नलाई सङ्कोच मान्नु हुँदैन। वक्ता हो, जनताको बिचमा लोकप्रिय नेता हो, कङ्ग्रेसभित्र युवा पुस्ताको एउटा भरोसा र भनौँ न विश्वसनीयता भएको र भविष्य बोकेको नेता तपाईँ। मलाई एउटा मनमा लागेको प्रश्न क्या घिमिरेज्यू, जस्तो अहिले पनि हेर्ने हो भने बाहिर गाउँ पनि सुन्छु म, राजनीतिक वृत्तमा पनि यो सुनिन्छ पनि, कङ्ग्रेस यसपटक सत्ताको विपक्षमा बस्नुपर्ने पार्टीलाई अदालतको परमादेश र विदेशीहरूको इसारामा चाहिँ सरकारको बागडोर सम्हाल्न चाहिँ यो सिचुएसन मिलेको, यसको पछाडि मेजर चाहिँ भारत, अमेरिका र विशेष गरी एमसिसी प्रोजेक्ट नै हो भन्छन्। एम आई राइट अर रङ? हेर्नुहोस् है, अब त्यसको पृष्ठभूमिमा जानुपर्छ। हेर्नुहोस् है, त्यसको पृष्ठभूमि भनेको धेरै टाढा जानु पर्दैन।
त्यसको पृष्ठभूमिमा जाँदाखेरि हामीले देख्छौँ कि हामीले सरकारमा जान प्रयत्न गऱ्यौँ कि गरेनौँ त। नेपाली कङ्ग्रेस सरकारमा जान्छ, नेकपा एमाले के अरे नेकपाभित्र कलह बढ्यो होइन, नेकपा एमाले भित्र नेकपा फुटेपछि नेकपा एमाले भित्र पनि कलह बढ्यो। अब तपाईँहरू सरकार चलाउन सक्नुहुन्न, तपाईँहरूले सरकार चलाउने अब नैतिक धरातल गुमाइसक्नुभयो, जनताको विश्वास गुमाइसक्नुभयो, 3 टुक्रा भइसक्यो तपाईँहरूको पार्टी, अब हामी सरकारमा जानु पर्यो भन्यौँ त कहिले? त्यति बेला पनि हाम्रो नेताहरूले के भन्यो भने सभापतिज्यूले त अझ चाहिँ नि होइन हाम्रो बहुमत छैन हामी सरकारमा जाँदैनौँ। त्यो बेलामा अन्तरकुन्तरमा स्वदेशी विदेशी मान्छेहरूले आएर भन्यो होला नि त तयार हुनु पर्यो भनेर। बारम्बार पटक पटक भेट्दाखेरि हामीले कुरा गर्दा अब के सरकारमा जाने हो त भन्दा उहाँले बारम्बार के भन्नु भने होइन सरकारमा जान बहुमतै पुग्दैन, कसरी जाने होइन, अब के हुन्छ, कतिखेर कम्युनिस्टहरू मिल्छन्, कसरी फेरि चाहिँ नि यिनीहरू सबै चाहिँ नि एक ठाउँमा आएर हामीले फेरि सरकारमा जाने कतिखेर मिल्छन् यिनीहरू, इन्जेक्सन दिने हो हो हो। अब रिमोट कहाँ छ, उनीहरूलाई चलाउने रिमोट कहाँ छ, अहिले हामीले सरकारमा जान हतार गर्नु हुँदैन भनेर हाम्रो सभापतिजीले बारम्बार भन्नुभयो, हाम्रा नेताहरूले बारम्बार भन्नुभयो। तर परिस्थिति यसरी विकसित भयो र परिवर्तित भयो कि चाहिँ सरकारमा जानुपर्ने, मुलुकलाई सम्हाल्नु पर्ने, हेर्नुहोस् है, मुलुक सम्हाल्ने क्रममा गएको मुख्य विपक्षी दलले सत्तारूढ दलमा विभाजन आउँदा, सत्तारूढ दलले सरकार चलाउन नसक्दा मुलुक सम्हाल्ने काम त हो नि त विपक्षी दलको, मुलुक सम्हालेरै आएको हो नि आजसम्म। पछिल्लो 46 पछिकै राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि 47 मा अन्तरिम सरकार हाम्रै नेतृत्वमा बन्यो, किशुनजीको नेतृत्वमा। 64 सालभन्दा अघि 63 सालको वैशाख 12 गते हाम्रै नेतृत्वमा चाहिने गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो, संविधान सभाको निर्वाचन भयो, हिजो 47 साल कार्तिक 23 गते संविधान जारी भयो। र हामीले फेरि हेर्नुहोस् है 74 सालमा मुलुकको एउटा ऐतिहासिक सत्यलाई हेरौँ न हामी, 7 सालमा परिवर्तन भयो, राजनीति परिवर्तन। 15 सालमा हाम्रै नेता सुवर्ण शमशेरले उहाँको नेतृत्वमा बनेको सरकारले 15 सालको निर्वाचन गरायो। नेपालको हिस्ट्रीमा पहिलो निर्वाचन हाम्रै नेताको नेतृत्वमा भयो, हेर्नुहोस् है 15 सालमा, 2015 सालमा। 2047 सालमा अर्को ऐतिहासिक निर्वाचन कृष्णप्रसाद भट्टराईको नेतृत्वमा भयो। त्यसपछिको 51 सालको निर्वाचन संसदीय निर्वाचन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भयो। 56 सालको संसदीय निर्वाचन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भयो। 64 सालको संविधान सभाको निर्वाचन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा। हेर्नुहोस् न, अब एउटा निर्वाचन बाहेक 70 सालको दोस्रो संविधान सभाको निर्वाचन चाहिँ विशेष प्रबन्ध गरेर विशेष परिस्थितिमा खिलराज रेग्मीले गराउनुभयो। 74 सालमा फेरि ल हेर्नुहोस्, 70 सालदेखि 74 सालको बिचको 4 वर्षको संविधान सभाको कार्यकाल, 2 वर्ष त हामीले लगभग लगायौँ, 20 महिनामा संविधान जारी गऱ्यौँ। केपी ओलीजी आउनुभयो, त्यो सरकार हटेर फेरि चाहिँ यत्रो सरकारदेखि आजसम्मको उपलब्धिको यो क्रेडिट लिन खोज्नु असफल भयो भनेर जनताको बिचमा भन्न खोज्नु। हामी धेरै सफल भएनौँ, त्यसमा पनि भएनौँ, हामी धेरै सफल भएनौँ। हामीले जति अवसर प्राप्त गऱ्यौँ हामीले धेरै सफल भएनौँ। वास्तवमा चाहिँ बिपीले जुन एउटा सङ्कल्प गर्नुभयो, राष्ट्र सञ्चालन चाहिँ गर्ने जुन बाटो हामीलाई देखाउनु भयो, र राज्य के हो र सरकार के हो र सरकारको दायित्व के हो। मलाई एउटा कुरा भन्नुहोस् त, अहिलेको सरकार मैले अघि पनि प्रश्नमा केही कोट्याउने प्रयास गरेँ, यो सरकार जनताको जनमत नभई परमादेशको आधारमा हो र विशेष गरी यो विदेशीहरूको कम्फर्टेबलको आधारमा सरकार बन्यो भन्ने तर्क विशेष गरी एमालेका नेताहरूले तपाईँहरूप्रति लाउँदै आएको आरोप संसदमै हामीले हुङ्कार सुन्यौँ लगायतका नेताहरूले। बिल्कुल निराधार आरोप, किनभने तपाईँले देख्नुभएको छ केपी ओलीले प्रधानमन्त्री पदको नियुक्ति होइन प्रधान निर्वाचनको लगत्तै अब केपी ओलीजीको पार्टीले नेकपा एमाले र माओवादीको गठबन्धनले बहुमत ल्याउने भयो भन्ने बित्तिकै भारतीय विदेश मन्त्री दिवंगत महिला नेत्री आदरणीय नेत्री हो, उहाँ काठमाडौँ आउनुभयो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। 74 सालको संसदीय निर्वाचन लगत्तै आएर केपी ओलीले वार्ता गर्नुभयो, प्रधानमन्त्री नै नभई भावी प्रधानमन्त्रीलाई भेट्न आउनुभयो भारतीय चाहिने विदेश मन्त्री। त्योभन्दा अगाडि सुशील कोइरालाले जब संविधान जारी गरिसकेपछि जब केपी ओली र सुशील कोइरालाको बिच निर्वाचन भयो, उहाँ प्रधानमन्त्री निर्वाचित भएको आधा घण्टा बित्न नपाउँदै दिल्लीबाट मोदीजीको फोन आयो। त्यो सुन्ने सांसदहरू, सभासदहरू र चाहिँ पत्रकार साथीहरू अहिले पनि जिउँदैछन्, क्रियाशील छन्। हेर्नुहोस्, अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएको कति भयो? मोदीजीको फोन आएको छ औपचारिक रूपबाट भारतीय सरकारको एउटा चाहिने ट्विट आयो मोदीजीको, एउटा ट्विट हो त। नेपाल जस्तो अभिन्न चाहिने मित्र राष्ट्रमा प्रधानमन्त्री फेरिन्छ, सरकार फेरिन्छ, अनि ट्विट गरेर पठाइदिने हो, राजदूत पठाएर पठाइदिने हो। प्रधानमन्त्री अहिलेसम्म फोन गर्नु भएको छैन, अब फोनै वार्ता भएको छैन अहिलेसम्म। हेर्नुहोस् त, को कम्फर्टेबल? केपी ओलीजी कम्फर्टेबल कि हामी कम्फर्टेबल? तपाईँहरूलाई किन आरोप लगाउनुहुन्छ उहाँहरूले, एमालेको नेताहरूले? कुतर्क हो त्यो, कुतर्क हो।
त्यो निराधार आरोप हो र त्यसमा कुनै सत्यता छैन र हामी कोही कम्फर्टेबल होइन। उहाँ कम्फर्टेबल यो हो। सरकार अहिलेको टिके सरकार हो कि होइन? अदालतले यो त सदनका 146 जना सरकार कसरी बन्छ? संविधान हेरौँ न हामी। धारा 76(1) मा बहुमतले बन्छ, 76(2) मा दुईभन्दा बढी दलहरूको समर्थनबाट बन्छ, धारा 76(3) मा संसदमा सबभन्दा ठुलो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ, होइन? अनि त्यसपछि धारा 76(5) मा चाहिँ एउटा सांसद जसले बहुमत जुटाउन सक्यो त्यो प्रधानमन्त्री हुन्छ। त प्रधानमन्त्री बन्ने यही छ, यही बाटा त हुन् नि, अरू त बाटो छैन। 76(5) मा उहाँले 149 सांसदको हस्ताक्षर गरेर राष्ट्रपतिलाई बुझाउनु भयो, राष्ट्रपतिले अस्वीकार गर्नुभयो, त्यो असंवैधानिक काम गर्नुभयो राष्ट्रपतिजीले। त्यही कुरालाई व्याख्या गर्यो नि सर्वोच्च अदालतले, त्यो संवैधानिक थियो, तिमी नियुक्त गर शेरबहादुर देउवालाई, तिमीले गलत गर्यो भने नि त। साँच्चै भन्ने हो भने मोरल राष्ट्रपति यदि हुनुहुन्थ्यो भने उहाँले रिजाइन गर्नु पर्थ्यो राष्ट्रपति पदबाट। केपी ओलीजीले पहिले सदन विघटन गर्नुभयो, संसद पुनर्स्थापना गर्नुभयो, रिजाइन गर्नुभयो। एक त संसद विघटन गर्ने बाटोमा जाँदैखेरि असंवैधानिक भए पनि, यद्यपि त असंवैधानिक बाटो थियो, के अरे संसद विघटनको सिफारिस साथै प्रधानमन्त्रीको सिफारिस चाहिँ राष्ट्रपतिलाई टक्राउनु पर्थ्यो, उहाँले त्यो गर्नु भएन। सदन पुनर्स्थापना भयो, उहाँले रिजाइन दिनु भएन। दोस्रो पटक संसद विघटन गर्नुभयो, रिजाइनेसन दिनु भएन। दोस्रो पटक पुनर्स्थापना गर्नुभयो, रिजाइनेसन दिनु भएन। ल हेर्नुहोस् अब यो नैतिकताको खरेडी छ। हेर्नुहोस् घिमिरेज्यू, मलाई एउटा मनमा लागेको प्रश्न बडो मजाले तपाईँलाई सोध्न मन लागिरहेको छ। विशेष गरी यो सरकारले जसरी काम गर्नु पर्थ्यो, अहिले पनि हेर्ने भने 4 जना मन्त्रीको भरमा दौड्नुपर्ने अवस्था आएको छ। मैले अघि पनि भने अदालतले बनाइदियो, जनताले बनाइदिन, तपाईँहरू जनताको बिचमा जान डराउनु भयो कि भन्ने तर्क उहाँहरूले फेरि राख्नु होला। अहिले सरकारको जुन गति छ, यो गति हेर्दाखेरि यसले जनताको पक्षमा काम गर्न सक्छ त? यो गठबन्धनले गर्नुपर्छ जनताको पक्षमा। खै 1.5 महिना हुन थालिसक्यो। होइन, यो त अब गठबन्धनको सरकार हो नि, यो त विशेष परिस्थितिमा बनेको सरकार हो, होइन? रातारात त एकदमै तपाईँहरू त के न गर्छु भन्नुहुन्थ्यो, खै त अहिलेसम्म के एउटा सरकारलाई पूर्णता दिन नसक्ने? जहाज उडाउनु अघि जहाज चाहिँ स्टार्ट गरेर त्यसलाई चाहिँ रनवेमा उडाएर, होइन, टेकअफ लिन पनि त टाइम लाग्छ नि त। अहिले चाहिँ नि जहाज स्टार्ट भएको छ, रनवेमा अब जान्छ, रनवेमा गए उड्छ नि, लाग्छ नि। हेर्नुहोस् न, झन्डै 15 मिनट लाग्छ जहाज उड्नलाई। हेर्नुहोस्, हिसाब गरौँ न, अब 1 घन्टाको अवधि हो भने टोटल चाहिने। मन्त्री परिषद विस्तार गर्न नसक्ने सरकारले जनतालाई चाहिँ के देला भनेर भन्न सक्ने? तपाईँका चिन्ताहरू जनताका पनि चिन्ता हुन्। तपाईँले जुन मलाई प्रश्न गर्दै हुनुहुन्छ नि, यस्ता विषयहरू जनता स्तरबाट उठेका छन्, जसलाई तपाईँले बाँडिदिनु भएको छ। ढिलो भयो, किन ढिलो भयो, चाँडो गरे हुन्थ्यो, जनताको प्रेम हुन्थ्यो। त्यो जनताको गुनासो होइन, जनताको प्रेम हो। यदि जनताको प्रेमलाई सरकारले बुझेन भने गुनासोमा बदलिन्छ केही समयपछि। यो सरकारलाई काम नगर्ने छुट छैन, यो सरकारलाई मैले गर्न सकिनँ भन्ने छुट छैन। यो बाध्यकारी अवस्थामा आएको सरकार हो, देश सम्हाल्न आएको सरकार हो। जनताका हिजो अपेक्षा पुरा गर्न सकेन बहुमतको सरकारले, झन्डै 2/3 निकटको समर्थन प्राप्त सरकारले भन्ने प्रश्न छ नि। धेरै धारिला प्रश्न। हिजोसम्म भएका असफलताहरूलाई कङ्ग्रेसले टाउकोमा बोकिरहँदा या भनौँ पिठ्यौमा बोकेर हिँडिरहँदाखेरि यसको जस अपजस्तो जनताले आउँदो चुनावमा देलान्। बिल्कुल। तर यो सुइटेबल टाइममा चाहिँ कङ्ग्रेस यदि असफल भयो भने आउँदो चुनावको परिणाम के हुन्छ? काङ्ग्रेसको नेतृत्वमा बनेको सरकार असफल भयो भने मलाई लाग्छ देश सफल हुँदैन। वास्तवमा आज नेपाली कङ्ग्रेसका प्रतिको जुन अपेक्षा हो नि सम्पूर्ण देशवासीको, तपाईँले हिजो कम्युनिस्टलाई मतदान गर्ने मतदातालाई पनि सोध्नुभयो भने हामीमाथि घात भयो, हामीले गरेको विश्वासमाथि कुठाराघात भयो, होइन? विश्वासलाई जोगाउन सक्नु भएन, गल्ती गरिएछ। अब नेपाली कङ्ग्रेसले राम्रो काम गरोस्, नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन गठबन्धनको सरकार बनेको छ भनेर चाहिँ आम मतदाताले अहिले भन्न थालेका छन्। हामीसँग भेट हुँदा हिजो अर्कैलाई मतदान गर्ने, तपाईँहरूलाई भोट नदिएर गल्ती गरेछौँ अहिले भन्न थालेका छन्। त्यसैले यो सरकारलाई गल्ती गर्ने, यो सरकारलाई कमजोरी गर्ने, गलत बाटोमा हिँड्ने, होइन? हिजो केपी ओलीकै सरकारको कम्युनिस्टहरू वामपन्थीहरूलाई बोकेर हिँड्दा यो लक्ष्य गन्तव्यमा पुग्न सजिलो छ र भने हिजोको धोकालाई बिर्सिनु भयो तपाईँहरूले? होइन, हामीले निर्वाचनमा हेर्नुहोस् त उहाँहरूले बोक्नुभयो नि अहिले त। त्यही त भने होइन र तपाईँहरूलाई, हामीलाई अहिले उहाँहरूले बोक्नुभयो, किनभने बाटो अर्को थिएन उहाँहरूसँग, होइन? उहाँहरूको पार्टी दोष केपी ओलीजी मुख्य नेता भएकोले, पार्टी अध्यक्ष भएकोले र प्रधानमन्त्री भएकोले मुख्य दोष केपी ओलीजीको देखिए पनि माधव नेपालजी दोषी हुनुहुन्न र? मलाई एउटा कुरा भन्नुहोस् त, प्रधानमन्त्रीजी दोषी हुनुहुन्न? मलाई एउटा कुरा भन्नुहोस् त, यो अहिलेको गठबन्धन सत्ता स्वार्थको गठबन्धन हो? यो त वैकल्पिक चाहिँ बाटो हो नि, मुलुक सम्हाल्ने, मुलुकलाई नेतृत्व दिने।
सत्ता स्वार्थ भन्ने कुरा त यो चाहिँ बाध्यकारी रूपमा प्राप्त भएको सत्तालाई सत्ता स्वार्थ भन्न मिल्दैन। अनि मिलिजुली जुन एउटा 5 दलीय गठबन्धन छ यो हेर्दा त सत्ता प्राप्तिकै खेल जस्तो पो लाग्यो। ओलीलाई हटाउने, शेरबहादुर देउवा ल्याउने। तर दुईटा सरकारको परिकल्पना र यसो व्यवहारलाई हेर्ने हो भने जनताले के पाए मलाई भन्नुहोस् त? जनताले पाउनुपर्छ। जनताले के पाए भन्ने जुन प्रश्न छ नि त्यो बडा गम्भीर छ र अनुत्तरित छ आजसम्म। जनताले के पाए भन्ने प्रश्न राजनीतिक परिवर्तनको यो जुन 70 वर्ष लामो इतिहास छ नि, जुन 2007 साल यताको 71 वर्ष लामो इतिहासमा बारम्बार उठेको प्रश्न नि जनताले के पाए भन्ने छ। व्यवस्था बदलेर जनताले के पाए, होइन? राणातन्त्र बदलेर प्रजातन्त्र आएपछि के पाए, त्यसमा बरु अलिकति सन्तोषजनक कुराहरू छन्। डेढ वर्ष बिपीले चलाएको बेला सम्पूर्ण विकासको खाका कोरियो र एउटा सङ्कल्प गर्ने नेपालको राजनीतिक इतिहासले जन्माएको एउटा सुपात्र बिपी कोइराला मात्रै हो भन्ने अलिकति चित्त बुझाउने ठाउँ छ। नभए त्यस यता के देखिया छ भने के पाए, जनताले के पाए, व्यवस्था आयो के पाए, विकासको जग बस्या छ, होइन? भौतिक पूर्वाधारहरू बन्या छन्, आर्थिक उन्नति भएको छ, मिडियाको विकास भएको छ, होइन? धेरै फाइनेन्सियल इन्स्टिट्युसनहरू बन्या छन्, संसारसँग नेपाल जोडिएको छ, वैदेशिक रोजगारीका चाहिँ धेरै अवसरहरू प्राप्त चर्चा गर्नलाई छ। तर समग्रमा नेपाली जनता कन्भिन्स छैनन्। यति मात्रै खोजेका थिएनन् कि नेपाली जनताले। बडो तपाईँ सठिक र सही विश्लेषण गरिरहँदा मलाई एउटा मनमा लागेको प्रश्न क्या, फेरि यो आम जनताकै प्रश्न हो। आजसम्मको यो देश बन्यो बनेन यो आउँदो पुस्ता र आउने सन्ततिले यसको जज गर्नेछ। हेर्नुहोस् गुरु घिमिरेज्यू, आज यो व्यवस्थाको दोष हो या अहिलेका दलहरूको चाहिँ फेलियरको कारणले गर्दा देश बेला बखतमा टेस्ट मात्रै हुने तर जनताले केही नपाउने, या हामी फेरि एकपटक आन्दोलन गरिरहने, व्यवस्थामाथि व्यवस्थाका प्रश्नहरू खडा गरिरहने, अब चाहिँ दलहरू फेलियर भयो भने भन्न सक्ने कि नसक्ने हामीले? हेर्नुहोस्, यो बडा गम्भीर प्रश्न उठाउनु हो। यसको सामान्य हिसाबले छलफल गरेर यसको सही जवाब आउँदैन। तर मैले त केही भन्नुपर्छ अहिले। र तपाईँको लोकतान्त्रिक प्रणालीलाई अँगालेका, तर लोकतान्त्रिक प्रणालीलाई आत्मैदेखि नबुझेका, लोकतान्त्रिक प्रणालीलाई अँगालेका तर लोकतान्त्रिक प्रणाली के हो भन्ने कुरालाई चाहिँ नि गहिराइसँग नबुझेका व्यक्तिहरू बारम्बार सत्तामा पुगे। हेर्नुहोस्, हरेक राजनीतिक दलबाट पुगे। अझ कम्युनिस्ट पार्टीको सन्दर्भमा कुरा गर्ने हो भने त लोकतान्त्रिक प्रणाली नअँगालेका, लोकतान्त्रिक प्रणालीप्रति निष्ठा नभएका, विश्वास नभएका, लोकतान्त्रिक प्रणालीलाई उपयोग गर्न चाहने शक्तिहरू सरकारमा पुगे। हेर्नुहोस्, होइन? लोकतान्त्रिक प्रणालीलाई भर्याङ बनाएर, सिडी बनाएर, चाहे केपी ओलीको कुरा गरौँ चाहे प्रचण्डको कुरा गरौँ, होइन? अघि मैले अलिकति भन्दै थिएँ नि, दोष चाहिँ नि केपी ओलीको मात्रै छैन, दोष प्रचण्डको पनि छ, दोष प्रचण्डको मात्रै छैन, दोष माधव नेपालको छ, यी तीनटा नेताको मात्रै छैन, नेकपाको पनि छ, एमालेको पनि छ र माओवादी केन्द्रको पनि छ। परिणाम आज छौँ नि हामी। त्यसो भएको हुनाले लोकतन्त्र भने चाहिँ भन्न सजिलो, त्यसलाई व्यवहारबाट सिद्ध गर्न गाह्रो प्रणाली हो। लोकतन्त्रमा फलाकेर मात्रै, लोकतन्त्रको मूल्य मान्यता जपेर मात्रै हामीले एउटा मजाको प्रश्न यहाँलाई गरेँ क्या, त्यसको जवाब चाहन्छु म फेरि। हजुर, म फेरि चाहन्छु, किनभने आजसम्म हामीले व्यवस्थालाई कहिले पञ्चायतका विरुद्ध, कहिले राणाका विरुद्ध, कहिले हामीले भनौँ न राज संस्थाका विरुद्ध, कहिले लोकतन्त्र संविधान, अब त के बाँकी रहेर व्यवस्थालाई दोष दिने ठाउँ छ त? अब म भन्दैछु लोकतन्त्र भनेको चाहिँ नि बोलेर मात्रै लोकतन्त्रलाई साबित गर्न सकिँदैन कि लोकतन्त्र के हो भन्ने कुरा। लोकतन्त्रमा जनता सर्वोच्च हो हामी भन्छौँ, लोकतन्त्रमा जनता जनार्दन हो हामी भन्छौँ, होइन? लोकतन्त्रमा जनता सर्वोपरि हो भन्छौँ, तर व्यवहारले सिद्ध गर्नु परेन। सर्वोपरि हो भने जनताको कुरा सुन्नु पर्यो, जनता भगवान हो भने जनतालाई मान्नु पर्यो, होइन? त्यसैले लोकतन्त्र भने चाहिँ जनताका अपेक्षाहरूलाई, समाजका अपेक्षाहरूलाई, होइन, पुरा गर भन्छ प्रणालीले, यो लोकतान्त्रिक प्रणालीले। गान्धीले के भनेको छ? सीमान्तमा बसेको नागरिकले पनि महसुस गर्न सकोस् कि यो राज्य मेरो हो, राज्यका प्रति उसको चाहिँ एकदमै गहिरो अनुराग होस् कि राज्यले मलाई हेर्छ भन्ने विश्वास होस्। यो बिचमा लोकतान्त्रिक प्रणाली सञ्चालन गर्दा त्यो विश्वास, जनताको विश्वास चाहिँ हामीले, जनतामा विश्वास चाहिँ स्थापित गर्न हामीले सकेनौँ। यो लोकतान्त्रिक प्रणाली चाहिँ कस्तो भयो भने सरकारी लोकतान्त्रिक प्रणाली भएन। म एउटा दृष्टान्त प्रस्तुत गर्न चाहन्छु। 1979 देखि 1994 सम्म 4 पटक बेलायतमा लेबर पार्टीले चुनाव हार्यो। 1979 देखि 94 सम्म। त्यतिखेर नेता थिए जोन स्मिथ लेबर पार्टीका। 1993 मा जब जोन स्मिथको मृत्यु भयो, लेबर पार्टीको नेता भए टोनी ब्लेयर। टोनी ब्लेयरले न्यू चाहिने बेलायत न्यू लेबर भने, होइन, न्यू ब्रिटेन न्यू लेबर भन्ने नयाँ पोलिसीमा त्यसको चुरो के राख्यो भने बेलायतको प्रजातन्त्र चाहिँ आम जनताको प्रजातन्त्र भएन। बेलायतको प्रजातन्त्र चाहिँ केही ह्यान्डफुल मान्छेहरूको, केही सीमित मान्छेहरूको प्रजातन्त्र भयो। त्यसैले अब म बेलायतको प्रजातन्त्रलाई म चाहिँ कोअपरेटिभ डेमोक्रेसी बनाउँछु,
सरोकारी प्रजातन्त्र बनाउँछु र लेबर पार्टीलाई चाहिँ नि कोअपरेटिभ पार्टी बनाउँछु। हाम्रो समस्या पनि यही हो। नेपाली कांग्रेस पार्टीलाई अब साधन होइन साध्य हो भन्छन् मान्छेले। हेर्नुहोस् अब यसलाई कसरी तपाईँले बुझ्नुहुन्छ? दलहरूको आजसम्मको क्रियाकलाप र यो व्यवस्थालाई हामीले ल्यायौँ, म सम्मान गर्छु। आजसम्म यो ल्याउनमा अहिलेका राजनीतिक दलहरूप्रति मेरो उच्च सम्मान छ। तर प्रश्न गर्ने धेरै हुनुहुन्छ, अबका दलहरूको विकल्प खोज्नुपर्छ है। यी दलहरू फेलियर भए, हिजोसम्म हामीले व्यवस्थालाई दोष दियौँ, तर व्यवस्था दोष होइन, यी दलहरू दोषी हुन्, यी नेताहरू खराब हुन्, यी नेताहरूले चाहिँ गर्दा देश बिग्रियो पो भन्छन् त मान्छे। त्यही कुरा म अघि भन्दै थिएँ। र प्रणाली भने चाहिँ लोकतान्त्रिक प्रणाली भनेको सर्वोत्तम प्रणाली, उत्कृष्ट प्रणाली, एउटा सीमान्तमा उभिएको नागरिकको पनि इच्छाको सम्बोधन गर्ने प्रणाली। एउटा नागरिकले सिंहदरबार अगाडि उभिएर प्ले कार्ड देखाएर म असन्तुष्ट छु भन्यो भने राज्यको तर्फबाट काम गर्ने सरकार सुन्न आइपुग्छ के। उन्नत प्रजातान्त्रिक मुलुकहरूमा, समृद्ध प्रजातन्त्रको अभ्यास भएका मुलुकहरूमा यो त जनतासँग प्रत्यक्ष सरोकार राख्ने प्रणाली हो। यो जनताको हरेक दैनन्दिन जीवनसँग सरोकार राख्छ यो प्रणालीले, र नागरिकले पनि यो प्रणालीसँग सरोकार राख्छन् के। यसमा चाहिँ नि म्युचुअल कोअपरेसन, जस्तो नागरिकले मत हाल्छ, सरकार बनाउँछ, र सरकारले नागरिकका सबै आवश्यकताहरू सम्बोधन गर्छ। राज्यको उत्पत्ति किन भयो? अहिलेका दलहरू सक्सेसफुल भए या हो? त्यसैले यो प्रणालीको मर्म नबुझेका पात्रहरू के, राजनीतिक दललाई पनि म दोष दिन्न, नेपाली कांग्रेसलाई पनि म दोष दिन्न। 48 सालपछि अहिलेसम्म जति नेताहरू सरकारमा पुग्नुभयो नि, लोकतान्त्रिक प्रणाली अँगालेका, तर लोकतन्त्रको मूल्य मान्यतालाई व्यवहारमा उतार्ने तत्परता होइन अथवा प्रतिबद्धतामा कमी भएका व्यक्तिहरू कहाँ पुगे? शासन नपुगे। त्यसले लोकतन्त्रले पुरा फुल के भन्छ, पूर्ण रूपमा चाहिँ नि त्यसले फङ्सन गर्नु पर्यो नि, काम गर्नु पर्यो नि। पूर्ण रूपमा फङ्सन गर्नै पाएन, सकेन। जनताले यो दलहरूको जजमेन्ट त फेरि चुनावमा गर्ने नै छन्, विकल्प अहिले देखिँदैन। मलाई अब खास गरी यो देशको सबैभन्दा ठुलो दलको रूपमा रहेको नेकपा एमालेको विवादको विषयमा त कुरा गऱ्यौँ, तर देशको एउटा हिमायती मानिने, लोकतन्त्रको आफूलाई चाहिँ मसिहा ठान्ने नेपाली कांग्रेसले समयमा आफ्नो महाधिवेशनको कार्यभारलाई सम्हालेर नेतृत्व हस्तान्तरण गर्ने कि अब नीतिलाई हस्तान्तरण गरेर चाहिँ अगाडि बढ्ने भन्ने सवालमा खास गरी यो समय सीमाभन्दा पर सर्दा सर्दै फेरि अझ महाधिवेशन हुन्छ कि हुँदैन? यो महाधिवेशन मङ्सिर 9 देखि 13 हुने भनिएको छ। खास गरी कांग्रेसको नेतृत्वले यो महाधिवेशन नचाहेको हो कि यो अहिलेको घटनाक्रम र यो सिचुएसनले चाहिँ महाधिवेशन टार्नुपर्ने बाध्यता हो? अब हेर्नुहोस्, यसमा दुईवटा कुरा छ। मैले अघि पनि भने, चाहे देश चलाउने कुरामा होस्, चाहे पार्टी चलाउने कुरा होस्, लोकतान्त्रिक चाहिँ नि विचारधाराका समर्थकहरू, लोकतान्त्रिक सिद्धान्तका समर्थकहरू, त्यसका अनुयायीहरूले लोकतान्त्रिक सिद्धान्तलाई व्यवहारमा अनुसरण गर्न सकेनन् भने होइन, राज्यसँग गर्ने व्यवहारमा, दैनन्दिन व्यवहारमा, अथवा राज्यको तर्फबाट गर्ने व्यवहारमा, पार्टीगत रूपबाट गर्ने व्यवहार र सरकारमा पुगेर राज्यले गर्ने व्यवहारमा चाहिँ उनीहरूले लोकतान्त्रिक चरित्र प्रदर्शन गर्न सकेनन् भने त्यो लोकतान्त्रिक प्रणाली अँगालेको कुरा केवल त्यो ढोङ मात्रै हुन्छ, पाखण्ड मात्रै हुन्छ होइन, समग्रमा भन्दा। अब मैले अघि पनि अलिकति सङ्केत गरेँ, नेपाली कांग्रेसको महाधिवेशनका सन्दर्भमा के भयो भने हाम्रो विधानले 4 वर्षको समय सीमा हो। हाम्रो विशेष परिस्थिति, असाधारण परिस्थितिमा चाहिँ नि 5 वर्षसम्म लान सक्छौँ, हामीले 1 वर्ष लान सक्छौँ, र संविधानको सीमा हो 5.5 वर्ष। अहिले संवैधानिक सीमाभित्र हामी छौँ। त्यसमा सबैभन्दा ठुलो कमजोरी हामीबाट भएको छ, नेपाली कांग्रेसबाट भएको छ। नेपाली कांग्रेसलाई दोष नदेऊ न, केन्द्रीय सदस्य र पार्टी सभापति हो नि दोषी त। हामी भागीदार त तपाईँ म पनि दोषी हो। यद्यपि निर्णय प्रक्रियामा मेरो कहीँ पनि संलग्नता छैन। निर्णय प्रक्रियामा मूलभूत रूपबाट जुन जुन नेताहरूले निर्णय गर्नुहुन्छ नि, ती निर्णय प्रक्रियाहरूमा मेरो चाहिँ नि विचार सहित यो दोष अरूलाई मात्र दिने। हेर्नुहोस् है, मलाई क्लियर भन्नुहोस् है, लाइभ कार्यक्रममा छौँ। मलाई एउटा कुरा भन्नुहोस्, गुरुराज घिमिरेज्यू, तपाईँ जतिको सशक्त नेताले मेरो भूमिका छैन भनिरहँदा तपाईँको तलको कार्यकर्ता, तपाईँका शुभचिन्तक, तपाईँको फलोअरहरू या तपाईँलाई नेता मानेर, आइडल मानेर दौड्नेहरूले के नेपाली कांग्रेसको केन्द्रीय कमिटी या केन्द्रीय सदस्य भएको व्यक्तिको केन्द्रीय समितिमा के पनि चल्दैन? होइन, मैले भने नि त, के भन्छ, केन्द्रीय समितिको सदस्यको नाताले मैले नैतिक जिम्मेदारी लिनुपर्छ। तर मेरा साथीहरूलाई, मेरो पार्टीका सदस्यहरूलाई सत्य कुरा पनि बताउनुपर्छ, सत्य कुरा पनि बताउनुपर्छ। हाम्रो पार्टीका निर्णयहरू हामी टेलिभिजनमा सुन्छौँ कहिलेकाहीँ, यो सत्य पनि त बताउनु पर्यो नि। केन्द्रीय समितिको तर्फबाट गरिने निर्णयहरू चाहिँ हामीले कहिलेकाहीँ अखबारमा पढ्छौँ, यो सत्य कुरा पनि बताउनु पर्यो। ढाकछोप होइन, मेरो गल्ती छ भनेर मैले चाहिँ लाचारी प्रकट गरेर मात्रै भएन नि, होइन, मेरो कमजोरी छ, म जिम्मा लिन्छु। पार्टीले 4 वर्षभित्र चाहिँ के भन्छ भने महाधिवेशन सम्पन्न गर्न नसकेको जिम्मेदारी म लिन्छु। हिजो पार्टी निर्वाचन हार्दा जिम्मेदारी लिनेमा म पनि छु होइन। यद्यपि अब त्यो कति चाहिँ मानिसहरूले जिम्मेदारी लिँदा
कति सहज रूपमा लिनुभयो कति लिनु भएन त बेग्लै कुरा हो। म लिएको छु नि त, मैले के अरे के भन्छ नगरेको दोषको चाहिँ भागीदार म भएको छु होइन, मैले नगरेको गल्तीको चाहिँ भागीदार म भएको छु, नखाएको बिच मलाई लागेको छ हिजो होइन। त्यस्तै महाधिवेशन गर्न नसकेको जिम्मेदारी पनि म लिन्छु। तर हाम्रो कमजोरी के भयो भने म अघि भन्दै थिएँ, विधान हामीले जुन निर्माण गर्छौँ नि त्यो पालना गर्नका लागि हो, संविधान जुन बनाउँछौँ हामी पालना गर्नका लागि हो। केपी ओलीजीले संविधान पालना गर्नु भएन हामीले भन्यौँ नि होइन, यद्यपि अहिले संविधानले दिएको सुविधाभित्रै छौँ हामी अहिलेसम्म पनि। र अबको भदौ 23 पछिको 6 महिना पनि संविधानले त्यो पनि बाटो देखाएको छ। यदि तिमीले कमी गर्यौ भने दण्ड जरिवाना भनेर त्यो पनि निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनमा 40-50 हजार तिर्ने अनि फेरि राजनीतिक दल त्यो गलत कुरा हो, त्यो खराब विकल्प हो होइन। त्यो राजनीतिक दल सम्बन्धी ऐन 2073 मा त्यो व्यवस्था पनि छ। तर अहिले तपाईँ र मैले बहस गरिरहँदा त संवैधानिक सीमाभित्रै छौँ, अझै केही दिन बाँकी छ, भदौ 23 सम्म बाँकी छ। हामी कोसिस गर्दैछौँ, हामीले 4 वर्षभित्र गर्न नसक्नु हाम्रो कमजोरी हो, त्यसको जिम्मा म पनि लिन्छु। 5 वर्षभित्र गर्न नसक्नु कमजोरी हो, त्यसको जिम्मा म पनि लिन्छु, कति पर्छ मेरो हिस्सामा होइन। र बढाइएको 6 महिनाभित्र गर्न नसक्नु मेरो पनि कमजोरी हो, त्यो पनि म जिम्मा लिन्छु। तर हामी संवैधानिक सीमाभित्रै छौँ, हामी अब गर्ने प्रक्रियामा छौँ। यो साँच्चीकै लोकतान्त्रिक पार्टीको आन्तरिक लोकतन्त्र यति कमजोर किन? मैले भने सिद्धान्त पढ्नु र त्यसलाई व्यवहारमा उतार्नु चाहिँ गाह्रो छ। यो महाधिवेशन त्यही त मैले भने नि, यो समयमा नहुनुको पछाडिको दोषी हो या व्यक्तिले दोष लिने? तपाईँले त आफूले त भनिहाल्नुभयो म पनि यसको भागीदार होला। तर यो परिस्थितिले निम्त्याएको यस्तो सिचुएसनमा हामी चाहिँ यसरी जानुपर्छ भनेर हिँड्नु भएको हो कि साँच्चीकै मनबाटै महाधिवेशन नगर्ने? हामीले 4 वर्षभित्रै गर्नु पर्थ्यो, 4 वर्षभित्र हामीसँग केही समस्या थिएन होइन। अब समस्या देखाउनेले धेरै समस्या देखाउँछन्, पार्टी अरू साना पार्टीहरू पनि आए, लोकतान्त्रिक फोरम पनि आयो, त्यसलाई समायोजन गर्नु पर्यो होइन, अरू पार्टीहरू पनि आए, समायोजन गर्नु पर्यो, समयमा समायोजन गर्न सकिएन। 5औं वर्ष प्रवेश गर्दा नपर्दै चाहिँ कोभिड आयो, वैश्विक महामारी आयो, त्यसले पनि गर्न पाएनौँ। त्यसपछि फेरि अर्को चाहिँ वेभ आयो, हुन्छ कि हुँदैन समयमा मङ्सिरको सीमा जुन छ हामीले समय सीमा तोकेका छौँ, यसभन्दा दायाँ बायाँ अझ इफ बट तर पनि कोभिडलाई थाप्लोमा हालेर दोष देखाएर मात्रै हामी उम्किन सक्दैनौँ। कमजोरी सबभन्दा ठुलो कमजोरी हामी नै हौँ। र अब अहिलेको कुरामा चाहिँ के हो भने हामीले मङ्सिर हामीले पुर्यायौँ, भदौ 23 भित्र प्रारम्भ गरेर मङ्सिर हामीले पुर्यायौँ। यसको कारण हामीले कोभिडलाई देखायौँ होइन, त्यो कारण चाहिँ हामी भित्रै छ, त्यो कारण चाहिँ हामी हौँ। कोभिडको कारण हो कि खास गरी नेपाली कांग्रेसको क्रियाशील सदस्यताको विवाद पो भन्छन् त? त्यो विवादमा समस्या छैन, विवाद वितरण गर्ने एउटा प्रक्रिया छ। हामी के गर्छौँ भने वडा समितिबाट सानेपाको पार्टी कार्यालयमा मान्छेहरू बिहानबाट साँझसम्म खाना नखाएर अनसन बसिरहेको छ, त्यो अनसन बस्छन् नि। बाराका साथीहरू छन्, रौतहटका साथीहरू छन्, सर्लाहीका साथीहरू छन् होइन। त्यहाँ नबसे पनि सप्तरी समस्या छ, सिन्धुपाल्चोक समस्या छ, धेरै समस्या छ नि। कैलालीको साथीहरू बसिरहेको अहिलेको महाधिवेशन सर्नुको पछाडि क्रियाशील सदस्यता वितरण होइन, त्यसलाई हामीले आन्तरिक व्यवस्थापकीय जुन पक्ष हो नि हाम्रो, त्यो सुदृढ भएन। क्रियाशील बाँड्ने भनेको महाधिवेशनको वर्ष होइन, क्रियाशील बाँड्ने भनेको जस्तो कि अब हामीले 14औं सक्छौँ नि, 14औं सकेपछि लगत्तै बाँड्न थाल्नुपर्छ। महाधिवेशन सकिएको पहिलो दोस्रो तेस्रो वर्ष बाँड्ने हो। तर तपाईँ चौथो वर्ष बाँड्न पाइन्छ, उल्टा छ नि त अहिले। चौथो वर्ष बाँड्न पाइन्छ, चौथो वर्ष बाँड्दै हुनुहुन्छ। 14 वर्ष होइन, हामी त 5औं वर्ष पनि 5औंमा बाँडेको समस्या आइहाल्छ नि। त्यो काम हामीले 3 वर्षमा सम्पन्न गर्ने, चौथो वर्षदेखि वडा तहको विवाद पनि एक किसिमको बाहुबली नै हो त त्यसो भए। यो अनि यसो कब्जा नीति भने के भन्ने कि अब यसलाई के भन्ने, अलिकति अब आफ्नो निकटको मान्छेहरूलाई दिने अनि त्यहाँ गएर चाहिँ कब्जा गर्ने। हाम्रो विश्वास र व्यवहार, हाम्रो लोकतन्त्रप्रतिको विश्वास हो नि, त्यो विश्वासलाई चाहिँ हामीले व्यवहारले सिद्ध गर्ने। अहिले पनि भन्दै थिएँ कि विश्वास चाहिँ लोकतान्त्रिक मूल्य मान्यताप्रति छ, व्यवहार चाहिँ वैयक्तिक छ कि व्यवहार मैले आफ्नो मुठीमा राख्नै पर्ने। यो व्यवहार कहाँबाट आयो? यो व्यवहार चाहिँ के राजनीतिक परिवर्तन हुँदै गयो, एकपछि अर्को गर्दै राणातन्त्र फेरियो, तर राणा चरित्र त त्यो सर्लक्कै हामीसँगै आयो। बरु मजाको तपाईँसँग बहस गरिरहँदा, युवा पुस्ताको नेताहरूसँग बहस गर्दा फेरि मलाई अझ बढी नै मजा लाग्छ क्या। तपाईँहरू आज कङ्ग्रेसको नेतृत्व लिन उम्मिरहनु भएको युवा पुस्ताको विश्वासिलो एउटा भरोसा बोकेको नेतालाई मैले प्रश्न गर्न यो स्वाभाविक छ या छैन म क्षमा चाहँला। तपाईँहरू आज पार्टीको नेताहरूको चाहिँ बढी नै यो गुटको एउटा सदस्य जस्तो पो देखिनुहुन्छ तपाईँहरू। किन त्यो पार्टीको सदस्यको घेरा भन्दा दलको एउटा प्यानलिस्ट जस्तो पो देखिन्छु म देख्छु तपाईँलाई। एम आई राइट अर रङ? होइन, बिल्कुल बिल्कुल। त्यो आन्तरिक लोकतान्त्रिक अभ्यास सुदृढ नहुँदाखेरि
र वास्तवमा हाम्रो जीवन पद्धति लोकतन्त्र चाहिँ हाम्रो जीवन पद्धति नबन्दाखेरि के हुन्छ भने पार्टीभित्रका गुटहरू हावी हुन्छन्, संस्थामाथि गुटहरू हावी हुन्छन् र गुटको दादागिरी चल्छ र गुटभित्र अस्वस्थ प्रतिस्पर्धा हुन्छ। हामी हेरौँ त दुनियाँका अरू लोकतान्त्रिक मुलुकहरूमा सामान्य तलमाथि हुन्छ। अमेरिकामा त पद्धतिले जितेर छ नि, व्यक्ति हावी भएको होइन रहेछ। डोनाल्ड ट्रम्पले पद्धतिमाथि प्रहार गर्न खोज्दा पद्धतिले उसलाई निश्चित पारिदियो, पराजित गरिदियो। चुनाव हारिसक्दा पनि नस्वीकारेको डोनाल्ड ट्रम्पलाई त्यहाँ स्थापित पद्धतिले निश्चित बनाइदियो नि, होइन? र अरू पनि संसारका युरोपका अरू संसारका लोकतान्त्रिक पद्धतिहरूले चाहिँ नि त्यहाँको लोकतन्त्रलाई जीवन्त बनाएका रहेछन् के। तर हाम्रो व्यक्तिको प्रभावकारिता, व्यक्तिमा रहेको अन्तर्निहित अधिकार, त्यसले चाहिँ नि संस्थालाई थिचेको रहेछ के। संस्था तल प्यानल भन्दा अर्थात् त्यो हामी ग्रुप भन्दा माथि उठ्न सकेनौँ। अब यहाँ त म ग्रुप पार्टी हेर्नुहोस् है, पार्टीभन्दा गुट ठुलो, गुटभन्दा म ठुलो, व्यक्ति ठुलो। त्यसैले व्यक्तिगत चाहिँ नि जुन प्रभुत्व र हैकमको शिकार भयो क्या नेपालको लोकतन्त्र, नेपालको राज्य प्रणाली त्यसको शिकार भयो, व्यक्तिको हैकमको शिकार भयो, व्यक्तिको प्रभुत्वको शिकार भयो। यो त पुस्ता परिवर्तन हुनुपर्छ। अहिलेको पुस्ताले लोकतन्त्रलाई जसरी बुझ्या छ नि, बुझ्नलाई हामीभन्दा बढी बुझ्या छ लोकतन्त्रलाई। तर महाधिवेशन नि अहिले पनि हेर्ने हो भने यो प्रक्रिया पुर्याउनलाई मात्र महाधिवेशन हो कि साँच्चीकै अब नेतृत्व परिवर्तन गर्नलाई पनि हो? जस्तो मैले अघि एउटा प्रश्न राख्न खोजिरहेको थिएँ, नेपाली कङ्ग्रेसमा नेतृत्वको प्रश्न जहिले पनि उठ्छ। नेतृत्व असफल भयो, नेतृत्वले गर्न सकेन, विकल्प खोजौँ, नयाँ पुस्तालाई दिउँ, तपाईँहरू भन्नु भएको छ। तर नेतृत्व लिने सवालमा नीति नभएर हो कि तपाईँ नेतृत्व लिन चाहिँ क्यापेसिटी नभएर? वास्तवमा हाम्रो प्रयास चाहिँ सङ्गठित नभएर, युवाहरूको प्रयास चाहिँ यदि सङ्गठित हुने हो भने, अर्गनाइज्ड हाम्रो चाहिँ इफोर्ट होइन, सङ्गठित प्रयास हुने हो भने नेतृत्व बदलिन्छ। हामी पनि के को शिकार भएका छौँ भने नयाँ पुस्ता पनि युवा पुस्ता पनि वैयक्तिक स्वार्थको शिकार भएका छौँ। मलाई के प्राप्त हुन्छ, म कसरी चाहिँ सेटल हुन्छु, निजी जीवनमा म चाहिँ भोलि गएर चाहिँ मन्त्री हुन्छु हुँदैन। निजी जीवनमा हाम्रो प्राथमिकता के छ भने निजी जीवनमा प्राप्त गर्ने उपलब्धि चाहिँ, मैले प्राप्त गर्ने उपलब्धि चाहिँ मेरो स्वार्थ छ, मेरो प्राथमिकता छ। मेरो प्राथमिकता चाहिँ संस्थालाई बलियो बनाउने, संस्थाभित्र चाहिँ नि लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्ने, होइन? त्यसको चाहिँ प्रतिफल समाजलाई दिने र आउने पुस्तालाई दिने भन्ने मेरो प्राथमिकता हुनुपर्छ नि त। मेरो प्राथमिकता राष्ट्र बनाउने हुनुपर्छ नि, होइन? लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउने हुनुपर्छ नि। मेरो स्वार्थ के छ? म बलियो हुने, मैले होदा प्राप्त गर्ने, मैले राज्यबाट प्राप्त गर्ने सुविधाहरू मैले चाहिँ आफूलाई चाहिँ खन्याउने, होइन? आफूले लिने, दोहन गर्ने। त्यो स्वार्थ भएपछि संस्था बलियो हुन्छ। त्यो स्वार्थ भएपछि, त्यसले थिचेपछि समाजले प्रतिफल पाउँछ। अनि तपाईँहरू आज अहिलेको नेतृत्व गरिरहेका नेताहरूको दास हुनुभयो, अन्यथा नलगाओस्, माफी चाहन्छु म। होइन, अब हेर्नुहोस्, त्यसैले के हो भने हामीमा पनि कमजोरी छ र सम्पूर्ण मुलुक के माग गर्दैछ, सम्पूर्ण मुलुकको अपेक्षा के छ भने नयाँ पुस्ताले नेतृत्व गरोस्, होइन? नयाँ पुस्ताले मुलुकै, पार्टीको मात्रै होइन, पार्टीको नेतृत्व गरेपछि त मुलुकको नेतृत्व गरिहाल्छ भोलि। अझ नेपाली कङ्ग्रेसको त सत्तामा जान कति दिनपछि तयार भएर रहनुपर्छ, कति दिनपछि गइहाल्नुपर्ने हो भन्ने। 32 वर्षमा बिपी कोइरालाले त्यो अवसर पाउनु भएको थियो, तपाईँलाई थाहा छ। 35 वर्ष मदन भण्डारीले, अब त्यो परिस्थिति आउँछ आउँदैन तपाईँ आफै हेर्दाखेरि 45-50 वर्ष पुगिसक्नुभयो गुरुराज घिमिरेजी। अब नेतृत्व र नीतिको कुरा गरौँ। कङ्ग्रेसको आसन्न महाधिवेशन निर्धारित समयमा भइहाल्यो भने नेतृत्व प्राथमिकतामा रहन्छ या नीति? जस्तो अहिले पछिल्लो समय नीतिका कुराहरू आएको छन्, विचारका कुराहरू आएका छन्, सङ्घीयता, धर्मनिरपेक्षता, लोकतन्त्र, राष्ट्रवाद, समाजवाद, यी विभिन्न किसिमहरू राष्ट्रियताको सवालमा भइरहँदा नीति प्रधान हुन्छ या व्यक्ति प्रधान हुन्छ? अब हेर्नुहोस्, हाम्रोमा नीतिमा समस्या छैन, नीतिमा पटक्कै समस्या छैन। लोकतन्त्रका बारेमा हामी एकमत छौँ नेपाली कङ्ग्रेसभित्र, राष्ट्रियताका बारेमा हामी एकमत छौँ नेपाली कङ्ग्रेसभित्र। अहिले हामीले नै प्रयास गरेर हाम्रै अगुवाईमा जारी भएको संविधानले धर्मको सन्दर्भमा चाहिँ धर्मनिरपेक्षताको नीति अवलम्बन गरेको छ। त्यसमा चाहिँ नि पार्टीभित्र आवाज। तपाईँ धर्मनिरपेक्षताको पक्षमा हो? होइन, सुन्नु न, हाम्रो पार्टीभित्र अहिले संविधान जहाँ छ, जुन संविधान हामीसँग छ, म त्यसको पक्षमा हो अहिले। त्यसमा अन्यथा म यो संविधान गलत भयो, धर्मनिरपेक्षता गलत भयो, यो महाधिवेशनमा एजेन्डा चाहिँ हिन्दू राष्ट्र बनाउने र संघीयतामा पनि विचार गर्नुपर्छ भन्ने। अब हेर्नुहोस् है, अब संघीयताको विषयमा पनि संविधानले जुन प्रबन्ध गरेको छ म त्यसको पक्षमा, धर्मको बारेमा जे संविधानले प्रबन्ध गरेको छ म त्यसको पक्षमा। त्यसैले नीतिगत रूपबाट पार्टीभित्र कुनै विवाद छैन। संस्थागत रूपमा सँगसँगै समानान्तर रूपबाट पार्टीभित्र चाहिँ यो हिन्दू बाहुल्य राष्ट्र हो, 80-81% हिन्दूहरूको चाहिँ यहाँ चाहिँ बाहुल्यता छ, हिन्दू चाहिँ धर्मावलम्बीहरूमाथि अन्याय भयो, होइन? यो यदि धर्मलाई हामीले अङ्गीकार गऱ्यौँ, धर्म सापेक्ष राष्ट्र बनायौँ भने राष्ट्रको यो पहिचान हुन्छ,
त्यो हामीले बनाउनुपर्छ भन्ने मत पनि उठाएको छ नि त होइन। त्यो मत महासमितिमा आएर चाहिँ ठुलो सङ्ख्यामा चाहिँ प्रकट भएको छ। त्यसैले पार्टीभित्र हिन्दू सापेक्ष राष्ट्रको बहस उठ्या छ। त्यो बहसको सम्मान गर्छु, मैले बारम्बार भनेको छ। त्यो यदि सङ्ख्या बढेर भोलि संस्थागत निर्णय गर्ने ठाउँमा पुग्यो भने, संस्थागत रूपबाट पार्टीको आधिकारिक त्यो विचारको रूपबाट त्यो चाहिँ रूपान्तरित भयो, अनुवाद भयो, अथवा त्यो हैसियतमा पुग्यो त्यो विचार, पार्टीको विचार हुन्छ। त्यो पार्टीको विचार हुन्छ, त्यो छुट उहाँहरूलाई छ, त्यो स्वतन्त्रता उहाँहरूलाई छ होइन। किनभने कि मानौ संसारभरि हामीले देखाएको छौँ नि त, देशबाट भएका राजा पनि आए नि, आएनन् फर्किएर कतिपय मुलुकमा। भोलि चाहिँ राजतन्त्रको आवश्यकता छ। यहाँ बदलिएको राजनीतिक प्रणालीले मुलुकको नेतृत्व गर्न सकेन भने राजा पनि आउँछ नि, राजाको पनि हक छ नि। त्यसो भएको हुनाले यो प्रणालीलाई राम्रो चलाउन सक्यौँ भने अहिले हामीले अवलम्बन गरेको नीति जुन छ, यो नीतिलाई हामीले चाहिँ सार्थक बनाउन सक्यौँ भने यसलाई जनताको जीवनलाई, साँच्चै भन्यो भने राजनीति भनेको जनताको जीवनलाई सुखद बनाउने ठाउँमा पुग्ने एउटा माध्यम हो। राजनीति परिणाम होइन नि, राजनीति साध्य होइन, बाटो मात्रै होइन। भाँडो भयो, यो त व्यापार भयो, बिजनेस भयो, आफू मात्रै खाने, जनतालाई लुट्ने मात्रै भयो भन्छन्। हेर्नुहोस्, यो अन्यथा नलागोस्। जाँदा जाँदै समयमै महाधिवेशन होस्, मेरो शुभेच्छा शुभकामना छ गुरुराज घिमिरेजी। आज तपाईँ नेतृत्व परिवर्तन गर्ने सवालमा जसरी आज फरक लाइनमा तपाईँ हुनुहुन्छ, अब मलाई भन्नुहोस्, देउवाको विकल्प छ? अहिले पनि मान्छेले भन्छन् अझ फेरि 14औं महाधिवेशनमा पनि देउवा इज देउवा, देउवा इज द टावर पर्सनालिटी, उहाँको विकल्प अहिले छैन। अब नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने चाहिँ समग्र देशभरिका पार्टीका साथीहरूको चाहिँ माग छ, आवाज छ, चाहना पनि छ। त्यो चाहनालाई नै मैले पनि बल पुर्याइराखेको छु, त्यही ठाउँमा म उभिया छु। अब त्यो बदल्ने भने त गैर लोकतान्त्रिक पार्टी जस्तो धक्का दिएर जबरजस्ती होइन, गलत बाटोबाट त बदल्ने होइन। त्यो बदल्ने बाटो भने त महाधिवेशन हो। तपाईँको नेता को त? शेरबहादुर देउवा कि रामचन्द्र पौडेल? मेरो पुस्ताको कुरा आउँछ यहाँ व्यक्तिको कुरा छैन। यी नेताहरूलाई विस्थापित गर्नुपर्छ भन्ने पक्षमा हो। पुराना रामचन्द्र पौडेलले पनि सभापतिमा उम्मेदवारी दिने कि नदिने? ल होइन, उहाँको इच्छाको कुरा हो, उहाँको अधिकारको कुरा। उहाँ त म दिन्छु भनिसक्नु। रामचन्द्र पौडेलको पनि अधिकार छ नि त। उहाँले उम्मेदवारी दियो भने उहाँको प्यानलमा तपाईँ हुनुहुन्छ? होइन, हाम्रो पहिलो प्राथमिकता चाहिँ नयाँ पुस्ता हो। पहिलो प्राथमिकता हेर्नुहोस् है, हाम्रो पार्टी सभापति नयाँ पुस्ताको हुनुपर्छ भन्ने हाम्रो माग। माने प्रकाश मान हाम्रो आवाज तपाईँ हो? अहिले चन्द्रशेखर कोइराला, शशाङ्क कोइराला को हो त तपाईँको नेता? भन्नु न। अब प्यानल बन्यो भने त भोलि त एउटा नेता त सबै छन्। प्रकाश दाई हुनुहुन्छ, शशाङ्क दाई हुनुहुन्छ, शेखर दाई हुनुहुन्छ, अरू पनि छन्, धेरै छन्। कृष्ण सिरोला हुनुहुन्छ, विमलेन्द्र निधि हुनुहुन्छ होइन, धेरै छन्। अर्जुन नरसिंह केसी हुनुहुन्छ, रामचरण महत हुनुहुन्छ। त्यसो भए आज खुलासा गर्नुहोस्, जाँदा जाँदै तपाईँ आज विमलेन्द्र निधिको क्याम्पमा हुनुहुन्छ भन्ने कुराहरू बाहिर छ। एम आई राइट अर रङ? म कुनै क्याम्पमा छैन नयाँ पुस्ताको। अब म क्याम्प खोज्दैछु, समर्थन गर्ने व्यक्ति खोज्दैछु कसलाई। म अहिले कुनै क्याम्पमा छैन। मेरो प्राथमिकता चाहिँ नयाँ पुस्तालाई नै छ। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। महाधिवेशन सफल होस् र तपाईँको राजनीतिक भविष्यको पनि शुभकामना छ। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको यो विशेष अङ्क कार्यक्रम विशेष सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका प्रभावशाली युवा नेता एवं केन्द्रीय सदस्य गुरुराज घिमिरे हुनुहुन्थ्यो। विशेष गरी नेपाली कङ्ग्रेसको आसन्न यो महाधिवेशन समयमा हुन्छ हुँदैन र नीति या नेतृत्व प्राथमिकतामा परिरहँदा साँच्चीकै व्यक्ति जसरी आज एउटा मेजर भाइटलमा देखिन्छौँ हामीले, खास गरी यो बाहिर हेर्दा पनि उहाँहरूलाई नै पावर पोइन्टको रूपमा देखिरहेको हामीले देख्छौँ। यस्तो परिस्थितिमा चाहिँ व्यक्तिलाई विस्थापित गर्न नीति कति महत्त्वपूर्ण होला, या साँच्चीकै यस्तो परिस्थितिमा अब गुरुराज घिमिरे लगायतको युवा पुस्ताले कसरी नेतृत्वमा हस्तक्षेप गर्न सक्छ लगायतको विषयमा कुराकानी गऱ्यौँ। समग्र यो विषयवस्तुसँगै आजको यो विशेष सन्दर्भ कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै आजका विशेष अतिथिसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।